Welcome to another vlog. आज चाहिँ हामी गोल्डेन मर्नको लागि चाहिँ घरको नजिकैको मन्दिरमा त चाहिँ हामी त्यही हो। अब यहाँनिर बुद्ध सुतिरहेको छ। यतातिर चाहिँ मान्छेहरू मरेको चिहान छ। आफ्नो इन्ट्रोडक्सन पनि दिएन। It's me, Pratiksa Pandey from Japan. It's me, Minato Malsina. अनि म चाहिँ Let's go. यसो छ है जसले पढ्न सक्छ यो पढेर सिजुबे गरिदिनु होला ए यो यस्तो ठाउँमा यिनीहरू घुम्न आएको रहेछ भनेर भन्नुलाई यहाँ हो है ओइ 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 ए हो हामी घुम्न आएको छ लोटस होला है कर्कलो त होइन होला मिनाले भन्यो यसलाई लोटस हो ए होइन के अरे कर्कलो भन्यो खासमा जान खै भित्र चाहिँ जान मिल्छ कि मिल्दैन यहाँबाट यतिबाट मात्रै हामी फोटो खिच्यौँ है फोटो खिच्न मिल्छ मिल्दैन थाहा छैन यो पनि चियानै हो यस्तो राम्रो छ यहाँनिर चाहिँ अहिलेको यति बेलाको वेदर 4:30 बजेको वेदर हो ठाउँ चाहिँ जङ्गलै जङ्गल छ अक्सिजन पर्याप्त मात्रामा अक्सिजन पाउँछ ल अब हामी गयौँ लागेछ मलाई ल अनि हामी हिँड्दै के भन्नु किनभने साइकल पनि लिएर आएको लिएर आउनु हामी चाहिँ साइकल लिएर आएको साइकल चाहिँ पार्किङ गर्ने ठाउँै रहेछ अनि हामी फेरि घुमेर यताको नजिकको माटमा राखेर चाहिँ माटमा हेर तरकारी किन्ने ठाउँमा बाटो भएर 100 रुपियाँ 110 रुपियाँ तिरेर राख्ने ठाउँ त छ कि साइकल होइन हामी 100 रुपियाँ पनि बचाएको साइकल पैसा बचाऊ बचत गरौँ भविष्य उज्जवल बनाऊ वाला सिलसिलामा हामी आन्टी के भन्छ हो कि होइन हिँड्दैछौँ हो ल है हाम्रो यहाँ चाहिँ धेरै जस्तो चाहिँ यहाँ चाहिँ के अरे मान्छे मरेको चाहिँ त्यो मूर्तिहरू बनाउँछ है मूर्ति त हो नि है त्यो खम्बा मान्छे मरेर गाड्ने ठाउँ चाहिँ रहेछ हामी बसेको छौँ हाम्रो घर नजिकै चाहिँ त्यो धेरै नै छ अनि हामी चाहिँ दिनकै मान्छे मरेको ठाउँबाट हिँड्छौँ पनि डराउँदैनौँ डराउँदैन यसो भूत त हाम्रो साथी भइसक्यो सायद भूत त हामी चिनिरहेको सुतेकोपट्टि ओछ्यानपट्टिको टाउकोपट्टि पनि चिहान छ खुट्टापट्टि पनि चिहान छ चिहान भन्छ कि के भन्छ थाहा छैन चिहान भन्छ चिहान चाहिँ अब चाहिँ हामी मान्छे जापानमा चाहिँ मान्छे मरेपछि एउटा आउन क्लोजमा एउटा त्यो बनाउँछ के बनाउँछ अरे त्यो चिहान बनाउँछ त्यसमा चाहिँ लेखेको पनि हुन्छ तर हामीलाई पढ्न आउँदैन हामीलाई त नि यस्तो हो अब पढ्ने बेलामा पाखाको पुच्छर घुमाएर बसिस् भने त्यो बाबाआमाले नेपालमा हुँदाखेरि जापानमा आएर खोइ के घुमाइयो लास्ट आएर फाइनली भाडा पनि घुमाइयो फाइनली गाइस रुपा कुरमा देखाइदेऊ न कुन मनपर्छ यार अन्त फेरि मलाई किन यहाँबाट माथि जानु होला नि हामी कहाँ जानु र जानिन्छ यति धेरै कुरोमा चाहिँ यति मध्येको कुन चाहिँ हो आन्टी यहाँ त गइराख्यो तर हामीलाई प्रे गर्न आउँदैन उता होइन कि कहाँ गएको हामी बाटो क्रस गरौँ न त पैदल टिका लगाऊ रे ए हाम्रो बाहुनीले भनेको पैदलको टिका लगाऊ रे लगाइदिने र खुट्टा छोएर जुत्ताको मुनिबाटको टाउका लगाएपछि गाइजहरू यो राम्रो कुरा हो यहाँ जुत्तामा यहाँ टेकेर निधारा लगाइदिएर त्यो पनि थुथु गरेर आमा ल यो चाहिँ एकदम सरासरी गलत हो है एकदम सबसे धेरै डराउने चाहिँ यिनी हुन् अब दौसुरे भाइनो कोरे खाइदियो अरे मासु घुमेन न साई दौसी मासु टिका मात्रै लाग्यो अब चाहिँ हामी दिन्छ जस्तो छ जानलाई यहाँ चाहिँ कुकुरलाई चाहिँ नजानु भनेर ल्यायो हो कि इनुको खानी पनि छ सोधेर आयो मिल्छ नि ल जाउँ अनुहार हो खै अनुहार देखाइदिँदा खुसी भएको खै भनेको हुँदैन
यस्तो राम्रो कसम जापान आएर साथीहरू यस्तो हरियाली त देखेको थिएन होला है कसैले पनि अक्सिजन चाहिँ भिडियोबाट लिनु होला है हजुर कसलाई अलि धेरै अक्सिजन लिन मन लाग्छ ल यतैबाट लिनु पाल्नुहोस् होला खोइ त फेरि छरम छरम भन्ने बित्तिकै एउटै भएन गफ गर न कस्तो तिमीहरू त गफै गरेन ल हामी भ्यू टावर जस्तो के माथि आइपुग्यौँ है अब फाइनली यहाँबाट चाहिँ एकदम राम्रो देखिँदो रहेछ ल म नि आएँ ओइ होइ ओइ होइ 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 धारो पनि रहेछ पानी खानु यहाँ चाहिँ हजुरबा हजुरआमाहरू हुनुहुन्छ यहाँ सबै सबै हजुरबाहरू कस्तो राखेको यहाँ फोटो खिच्न सौजीकीहरू तर यहाँको एकदम राख्ने यो चाहिँ के भन्छ ल राख्ने कुराहरू कस्तो मजाले राख्छ कि सेफ्टी एकदम सेफ्टी हुन्छ यहाँनिर चाहिँ लास्टै त A1 सेफ्टी अन्जेन नकुनी त्यही भएर निहानलाई अन्जेन कुनी भन्छ ल यता नि रहेछ धेरै टिकटक बनाऊ त्यही भएर हामी सुत्ने ठाउँको सिरानीपट्टि पनि उ छ सिरकुटापट्टि पनि उयो छ आहा कस्तो राम्रो ठाउँ रहेछ नि त हामी त यहाँ आएर कति धेरै बस्यो है जापानमा आएर पनि हामी कति धेरै पछि निस्केको नि बाहिर हामी निस्किँदैन बाहिर बरु सुत्छ बरु झ्याप्पै सुत्ने हो हाम्रो बानी लाएर पनि सुत्थ्यो त धेरै सुत्दैन थियो मिना र म सुत्दुवा चाहिँ ल मन पर्दैन है गाइजहरु तर अचेल त सुत्ने भएको छ जति ढाँटे पनि एकदम एकदमै सुत्छौँ रातको 3 बजे 4 बजे सुत्छौँ बिहान कस्तो राम्रो आएको केतापट्टि होइन बिहानको 3 बजे सुतेर होइन हो त अनि त्यसपछि 12-1 बजे उठ्छौँ ऊ चाहिँ रातिको 11 बजे सुतेर बिहानको 7 बजे उठ्छ होइन 9 बजे उठ्छ बिदाको दिन कुरा चाहिँ त्यही हो सुत्चे कसो गर्नु पर्यो अरे ल भन्नु यिनलाई पातलो कसरी निकाल्ने हो मलाई एउटा अलिक सजिलो कस्तो अरे कस्तो एकछिन फेरि गर त कस्तो रे गाइस त्यस्तो कोका कोला फिगर त्यस्तै वाला कोका कोला फिगर खिच्नेवाला चाहिँ फोटोग्राफर चाहियो ल हामीलाई कोही छ भने कमेन्ट गर्नु होला हेर्न गाइस कम्ता गाह्रो छ मलाई यिनीहरूले मेरो खिचिदिँदैन होइन यसरी खिच्नुपर्छ यहाँ बसेर पछाडिको टाउको मात्रै निकाल्दै भन्छ के भन्छ बोल्न केही नआएपछि यस्तै हो बोल्न केही नआएपछि क्यामेरा निकालेपछि त झन् लाटो टिकटक बनाउँदा कहाँ गयो मिना आउनु टिकटक बनाउँदा खासमा पोस्ट हुने चाहिँ एउटा पनि बनिएन है खासमा ओहो यिनले त बनाउँदा नि बनाएन त्यति सोची अनि टिकटक बनाउँदा भिडियो बनाउनु पाएन यसो अब के हाल्नु खोइ हालिन्छ कि हाल्दैन थाहा छैन हामी अघि त्यहाँ तलबाट आएको अनि त्यसपछि त्यहाँबाट आयौँ त्यहाँबाट यही ठाउँमा यति ठाउँमा हामी ठ्याक्कै 4 घन्टा बस्यौँ 4 घन्टा बस्यौँ तर यहाँदेखि माथि यिनीहरूले जाने आँट गरेन यिनीहरूले यहाँ माथि म चाहिँ एकचोटि पुगेर आउँछु गाइस यतिसम्म पुग्छु यिनीहरूले मलाई जानै दिँदैन हो किन होला यहाँ खासमा छन चाहिँ केही पनि छैन ल अब बाई अब हामी घर पुगेपछि देखाउँछु गाइजहरूलाई यहाँबाट एकछिन म भ्यू देखाउँछु अनि है ल जाउँ लेट्स गो यस्तो कस्तो बोरिङवाला भिडियो बन्यो है अब गालामा तिम्रो लाल हुन्जेल गालामा तिम्रो छैन हामी गयौँ अब हामी छर्यौँ
हाम्रो अब तेल किन्नु पर्नेछ, भाँडा माझ्ने साबुन किन्नु पर्नेछ। ए नदेखाउनु मेरो मान्छे मारिहाल्छ नि, कहाँ देखाउनु हामीलाई हेरेको नेपाली भने नेपाली नै हो। हेर्नु गाइस, यहाँबाट हिँड्दै आयौँ, जेब्रा क्रसिङ त्यहाँ थियो, हामी फ्याट्टै यसैबाट हामी झ्याप्पै यहीँबाट बाटो घाँटीबाट काट्यौँ। अब हामी हाम्रो घर जान लागेको। हाम्रो घर जानलाई चाहिँ साइकल यहाँबाट, अघि त हामी यतातिर साइकल चढ्दै आएको थियौँ। साइकल पार्किङ न पार्किङ, गाडी पार्किङ मात्रै अलिक कुरुङमा पार्किङ भएको भएर चाहिँ हामी अब साइकल लिन जाँदैछौँ। कटप्रस्पान हुँदैछौँ। राति पर्यो। पनि ल त्यो जितेन चाहिँ अझै रहेछ। अघि हामीले यहाँ साइकल ल्याउन खोजेको, यहाँनिर एउटा मात्रै साइकल रहेछ भनेर हामी नराखिकन गएको थियौँ। लगेको बुद्ध भएको अनि आए त्यसरी सुतिहाल्नु। लाइट बालिदियो रहेछ। अब रात पऱ्यो नि त त्यसले भएर तरकारी किन्न आयौँ हामी। खरबुजा बोक्यौँ। होइन सिमसाग थिएन, होइन यो रहेछ, तर पहेँलो भइसकेको स्ट्रबेरी प्राइस तपाईँहरूको कति छ ल भन्नु है गाइसहरू। ए गरेर खाने मासु मोलेर मिक्स गरेर खानेवाला रहेछ। अब हामीसँग मासु पोल्नेवाला मासु छैन, मासु पोल्नुलाई नै छैन। तरकारी त हेर्ने यो एउटा कपडा लगाइदियो रहेछ। यो पड्काउनु कति मजा आउँछ, पड्काउन अन्नाले माछा ए ऊ मुन्ताला होइन रहेछ, टमाटर रहेछ। तरकारी केही पाउँदैनौँ। यस्तो साग भेट्छौँ, आलु भेट्छौँ, मुला भेट्छ, यही मुला भेट्छौँ, गाजर भेट्छौँ। कस्तो खाले साग आसेर हेरेन है। पुगिन्छ we are back to home। यो चाहिँ हाम्रो जापानको बाइक हो, कुरुमा। गाइस यसलाई कुरुमा भन्छ है, कुरुमा। अब यत्रो घुमेर आएपछि कोक त खानै पर्यो। तर कस्तो किन जापान गएर पनि हिँड्दो रहेछ भनेको होला। हेर्नु है गाइस, साइकल हो साइकल, ए बाइक हो बाइक। हाम्रो पनि बाइक छ, हाम्रो पर्सनल बाइक छ कि एउटा पर्सनल बाइक छ। हामी कसैलाई लिफ्ट माग्दैनौँ। तर अब यसो एउटा हाल्यौँ। ओ कहाँको हो ए ल हाम्रो घर त यहाँ रहेछ। हामी त झन्डै सुई गइदिएर। आकाश कति खुल्ला छैन आज, बिर्साएको छ हामीसँग। रुँदैछ। हाम्रो घर चाहिँ फाइनली आइपुग्यो। कहाँ छ खाली यति धेरै छ। हाम्रो बसन्तीहरूको बस्ने ठाउँ चाहिँ यहाँ होला। म यहाँ राख्छु। मेरो यहाँ कब्जा भइसक्यो। दिस इज माई ओन प्लेसेस यु नो। आमा छ्या यस्तो भन्यो किन प्याटर्न राख्ने। हामी मोबाइल पर सर्लाको खोल। हाम्रो हाम्रो अगाडि हाम्रो किन फेरि यहाँ मान्छे आएर हो अब यस्तरी खोलिन्छ हो, मोबाइलबाट खोलिन्छ भन्न चाहिँ हो। यस्तो फेसिलिटी भनेर भन्न खोजेको। इट्स अ फेसिलिटी। खासै कहीँ पनि घुम्न गएनौँ, एक ठाउँ बसेको, त्यहीँ बस्दा टिकटक र फोटो खिच्दा टाइम इज ओभर। 3 घन्टा त्यहाँ सक्यो अनि खाइमुन गऱ्यो अनि हामी आयौँ। अब हाम्रो ब्लग यति नै हो। यहीँनिर हामी टुङ्ग्याउन चाहन्छौँ। ओके बाई बाई, सी यु इन अनदर